कृष्ण आइज आइज कृष्ण है लाग्दो कृष्ण है यता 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 कृष्ण आइज गान्तोकबाट ल्याएको हो यो हेलो गर्दै कृष्ण हात दे हात दे कस्तो ज्ञानी छ यो त अर्को हात दे हात ओ कृष्णले कस्तो क्युट छ यो कस्तो क्युट छ यो लु त कृष्ण आइज त हिँड त हिँडेको देख ओहो कृष्ण हिँडेको हेर्नु नि कस्तो मजाको देख्छ यहाँ बसेको हेर्न कृष्ण बसेको अरे अब हेर्नु पुक्सुक्कै परिगएको हुन्छ हेर्नु नि